महानगरपालिका र उपमहानगरपालिकामा उम्मेद्वार छनौटको मापदण्ड बनाउने विषयमा कांग्रेसमा मत बाजियो। गठबन्धनसँग भएको सहमति अनुसार अघि बढ्न सभापति देउवाको निर्देशन। विचार र सिद्धान्त नै फरक रहेका राजनैतिक दलहरूबीच हुने गठबन्धनको औचित्यमा प्रश्न। स्थानीय तहको निर्वाचनलाई केन्द्रको चुनावमा पुग्ने भर्याङका रूपमा प्रयोग गरिएको भनाई। कोभिड-19 संक्रमण जोखिम कम भएसँगै वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्दै वैदेशिक रोजगारीमा जानेमा सबैभन्दा धेरै धनुषाका। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन सहित शीर्ष नेताहरूमाथि रुसद्वारा प्रतिबन्ध। र प्रो क्लब च्याम्पियनसिपको उपाधि रूपन्देही 11लाई मलेसिया 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म पार्वता। समाचार अब विस्तारमा। कांग्रेसमा महानगरपालिका र उपमहानगरपालिकामा उम्मेद्वार छनौटको मापदण्ड बनाउने विषयमा नेताहरू बीच मत बाँझिएको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकमा अधिकांश नेताहरूले केन्द्रीय समितिले गरेको निर्णय अनुसार अघि बढ्नुपर्ने अडान राखेका थिए। यसअघि केन्द्रीय समितिले आवश्यकताका आधारमा मात्रै गठबन्धन दलसँगै चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। बैठकमा महानगर र उपमहानगरपालिका उम्मेद्वार छनौट, स्थानीय तह निर्वाचन केन्द्रित विभिन्न समिति उपसमितिको सुझावका आधारमा गर्नुपर्ने सुझाव दिएका थिए। बैठकमा सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनसँग चुनावी समिति तालमेल गरेर अघि बढ्ने सहमति भएकाले सोही अनुरूप अघि बढ्न निर्देशन दिनुभएको थियो। कांग्रेसले 6वटा महानगर र 11वटा उपमहानगर मध्ये आफूले पाउन सक्ने स्थानका लागि उम्मेदवारी तय गर्न बैठक बोलाएको थियो। उम्मेद्वार छनौटको मापदण्डका विषयमा नेताहरूको फरक मत आएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा अधिकांश नेताहरूले गठबन्धनसँग चुनावी तालमेलको विषयलाई बाध्यकारी नबनाउने गरी चुनावी कार्यविधि बनाउनुपर्ने सुझाव राखेका छन्। स्थानीय तहको निर्वाचनमा वडा तहमा सोही कार्यसमितिले निर्णय गर्ने गरी अधिकार दिनुपर्ने नेताहरूले माग गरेका थिए। पछिल्लो समय कांग्रेसभित्रै गठबन्धनसँगको चुनावी तालमेलका विषयमा असन्तुष्टि बढ्दै जाँदा अहिलेसम्म उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। यसै सन्दर्भमा हामीले कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति सदस्य नेता बलबहादुर केसीलाई बैठकले के निर्णय गर्यो भनेर सोधेका छौं। गठबन्धनलाई प्रभावकारी रूपमा अगाडि बढाउनका निम्ति जुन केन्द्रदेखि अब प्रदेश र जिल्लामा जो संयन्त्र बनाएको छ त्यो संयन्त्रले चाँडो भन्दा चाँडो टुङ्गो गरेर अब अगाडि बढ्ने। दोस्रो कुरो, संयन्त्रले तयार गरिसकेपछि अनि आफ्नो माने पार्टीहरूको बीचमा अब त्यो संयन्त्रले तय गरेको मापदण्डभित्र अनि सहमतिभित्र कसरी हाम्रो उम्मेद्वारहरूलाई तय गरेर चाँडो भन्दा चाँडो मतदाताको बीचमा लिएर जानुपर्छ भन्ने कुरा नै आजको सबैभन्दा पहिलो हाम्रो छलफलको विषय बनेको थियो। यहाँले चाहिँ आज उम्मेद्वार तय गर्ने छलफलमा हुनुहुन्थ्यो, तर त्यो भएन नि, कहिले गर्ने? होइन, भएन भन्नुभन्दा पनि त्यसलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउनका निम्ति आवश्यकता र औचित्यका आधारमा त्यहाँ तय गर्ने भनेर जिल्लामा निर्देशन गर्ने भनियो। उपमहानगरपालिका र महानगरपालिकाको बारेमा पनि त्यो तहका निकायसँग सरोकार सम्पर्क त्यहाँको वस्तुस्थिति बुझेर टुङ्ग्याउने भन्ने कुराको चाहिँ एउटा सहमति भएको छ। विभिन्न ठाउँमा गठबन्धन तोड्दै हुनुहुन्छ, कांग्रेस भित्रै पनि कांग्रेस बाहिर पनि गठबन्धन तोडिरहेछ। यो विषयमा छलफल भएन? अब यो विषय पनि उठो। पहिलोको केन्द्रीय कार्य समितिको बैठकले के निर्णय गरेका थियौं भने स्थानीय तहकै लेभलबाट आवश्यकता र औचित्यका आधारमा चाहिँ हामीले टुङ्ग्याउने भनेर जुन निर्णय गरेको छ त्यही निर्णयलाई नै अगाडि बढाउनका निम्ति स्थानीय तहमै हामीले त्यो जिम्मा दिने कुरा गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ स्थानीय तहले नै त्यो टुङ्गोमा लाउने छलफलको विषय बनेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महानगर र उपमहानगरमा पार्टीलाई फाइदा हुने गरी गठबन्धनले निर्णय गर्ने बताउनु भएको छ। महानगर र उपमहानगरपालिकामा माओवादीलाई धेरै फाइदा हुने गरी गठबन्धनले केन्द्रमा भोलि निर्णय गर्ने दाहालको भनाइ छ। पूर्वी नवलपरासीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै दाहालले भन्नुभए, ढुक्क हुनुहोस्, हाम्रो पार्टीलाई फाइदा हुने गरी केन्द्रबाट भोलि निर्णय आउँछ। पालिकामा गठबन्धन गर्दा सबैलाई फाइदा हुन्छ। चुनावी तालमेल राष्ट्रिय आवश्यकता पनि हो। चुनाव पार्टीका लागि ठूलो लडाईँ भएको भन्दै अध्यक्ष दाहाल निर्वाचनमा माओवादीले जिते संविधान र गणतन्त्र जोगिने नत्र धरापमा पर्ने भन्दै चनाखो भएर चुनावी गतिविधिमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय राजनीतिक दलहरूबीच भएको गठबन्धनले राष्ट्रिय राजनीति सिद्धान्त विहीन र सत्ता केन्द्रित बनेको छ। स्थानीय तहको चुनावमा विचार र सिद्धान्त नै फरक रहेका राजनीतिक दलहरूबीच भएको गठबन्धन अपवित्र रहेको विश्लेषण हुन थालेका छन्। राज्यको ढुकुटी स्रोत साधनमाथि कब्जा गर्ने एक खालको निष्कर्ष रहेको विश्लेषकहरू बताउँछन्। राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचनलाई केन्द्रको चुनावमा पुग्ने भर्याङका रूपमा प्रयोग गरेको कतिपयको बुझाइ छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि अहिले राजनैतिक दलहरू हुमिएका छन्। एकातिर गठबन्धन भित्रका दलहरू छन् भने अर्कातिर विपक्षी दल एमाले चुनावी माहौल तताएको छ। सामान्यतः विचार मिल्दा राजनैतिक दल बीचमा एकता हुन्छ। सिद्धान्तमा एकरूपता भएका पार्टी बीचको सहमति दिगो हुने सम्भावना रहन्छ। पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा सिद्धान्त, आदर्श र विचारमा कुनै पनि तादम्य नमिलेका दलबीच गठबन्धन भएको छ। नेपालको राजनीति सत्ता केन्द्रित र सिद्धान्त विहीन बनेको विश्लेषकहरूको बुझाइ छ। राजनीति विश्लेषक पुरञ्जन आचार्य भन्छन्, कांग्रेसको आइडेन्टिटी कांग्रेस भन्ने रहँदैन, कम्युनिस्टको आइडेन्टिटी कम्युनिस्ट भन्ने रहँदैन। अब कम्युनिस्टहरुमा पनि के छ भने अब मोडरेट कम्युनिस्ट एमाले थियो, त्यो अब राइटिस्टसँग गएर एलायन्स गरेको छ कमल थापासँग। अब मध्यमार्गी चाहिँ सेन्ट्रिस्ट पार्टी चाहिँ नेपालमा जे जस्तो भए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनेको नेपाली कांग्रेस थियो, त्यो अल्ट्रा लेफ्टिस्टसँग गएर चाहिँ एलायन्स गर्दैछ। त्यो भनेको चाहिँ फेरि के भन्दाखेरि चाहिँ माओवादी हो। त्यति मात्रै होइन, फेरि अल्ट्रा राइटिस्टसँग पनि चाहिँ गएर एलायन्स गर्दैछ, त्यो भनेको उपेन्द्र यादवको हो। जुन पार्टीले चाहिँ अब आफ्नो जातिको या आफ्नो चाहिँ एउटा रिजनल बेस खडा गर्छ जातिको आधारमा, त्यो भनेको राइटिस्ट पार्टी। यसले नेपालको राजनीतिलाई चाहिँ गन्जा गोल पारेर संसारकै नजरमा पनि नेपालको नजरमा पनि यो खालको एलायन्सहरूले चाहिँ नेपालले चाहिँ एउटा बाटै पत्ता लगाउन सक्दैन, कुन बाटो जाने भने त्यो कुबाटो हिँड्ने चाहिँ यो प्रयत्न हो। स्थानीय तहको निर्वाचनमा नै गठबन्धनको औचित्य लगभग स्पष्ट भइसकेको छ। भागबण्डा नमिल्दा कतिपय जिल्लामा गठबन्धन भित्रकै दल अलगिसकेका छन्। संखुवासभामा गठबन्धन भित्रकै माओवादी केन्द्रले अलगिने निर्णय गरिसकेको छ। कंग्रेस संखुवासभा सभापति दीपक खड्का भन्छन्, आकांक्षा धेरै माथि भएको कारणले सहमति हुन सकेन। माओवादीसँगको गठबन्धनमा गरेर चुनावमा जाने, तालमेलमा जाने भन्ने कुरा चाहिँ अब अन्त्य भएको छ। गठबन्धन गर्न कांग्रेसलाई वास्तवमा आवश्यक छैन। मतलाई हेर्नुभयो भने 350 मत चाहिँ कंग्रेसकै बढी छ। टोटल मतमा 10-15% मत कंग्रेसको बढेकै छ। हामी सुविधाजनक जित हासिल गर्छौं, तथापि अब केन्द्रीय निर्णय पनि छ गठबन्धनमा जाने। स्थानीय निकायको निर्वाचनमा जो विजय भए पनि जो हारे पनि नेपालको संविधानले 5 वर्षका लागि ग्यारेन्टी गरेको छ। यसअघिकै चुनावमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष फरक राजनैतिक दलका भए पनि 5 वर्षको समय व्यतीत गरिसकेका छन्। स्थानीय तहको निर्वाचनलाई स्वाभाविक रूपमा अगाडि बढाएका भए राजनीतिबाट बाहिर बस्ने, मुलुकको हित जिताउने व्यक्तिले पनि स्थानीय विकासमा योगदान गर्ने सम्भावना समेत रहन्थ्यो। गठबन्धनले राष्ट्रिय राजनीतिमा स्थापित भएका दलहरूलाई ठूलो क्षति पुग्ने देखिएको छ। पुनः विश्लेषक आचार्य, नेपालको डेमोक्रेटिक आन्दोलन चाहिँ जसको नेतृत्व सधैँभरि 7 दशकदेखि कांग्रेसले गरौँ भनेर गौरव गरिरहन्थ्यो, त्यो गौरवको बाँसुरी पनि यसको अब नसुनिने हुन्छ बिस्तारै। त्यो धुन चाहिँ अब बिस्तारै कर्कश भएर आउँछ। कांग्रेसीहरूले पनि पत्याउँदैन कि अब कांग्रेसले चाहिँ हामीलाई खालि रुख चुनाव चिन्हमा मात्रै भोट हाल्नु होइन, कहिले पन्जा छापमा र कहिले चाहिँ हँसिया हतौडामा चाहिँ आदेश जारी हुन्छ भनेर यसले कांग्रेसको सपोर्ट बेस कमजोर हुन्छ। कम्युनिस्टहरूलाई पनि के हुन्छ भने स्वाभाविक रूपमा कम्युनिस्टहरू एक ठाउँमा आएर लडेको भए नेपालको कम्युनिस्ट आन्दोलनले एउटा उचाइ पाएको थियो, थप यसले चाहिँ सशक्त चाहिँ हुने वातावरण बन्न सक्छ। पछिल्लो समय राजनैतिक पार्टी र नेताहरू जनताप्रति असंवेदनशील र गैर जिम्मेवार रहेको जनमानसमा नकारात्मक धारणा पैदा हुन थालेको छ। राजनैतिक दल र तिनका नेताहरूले विचार मिल्नेसँग पनि नमिल्नेसँग पनि गठजोड गरेर सत्ताको भोक मेट्ने गरेका छन्। स्थानीय चुनावमा एक्लै लड्ने बताउँदै आएको विपक्षी दल एमाले पनि राप्रपा नेपाल र परिवार दलसँग तालमेल गर्ने सहमति गरिसकेको छ। नेकपा एमाले नेत्री पद्मा अर्याल शक्ति सन्तुलनका आधारमा केही शक्ति मिल्न खोज्दा ढोका खुल्ला गरेको बताउँछिन्। स्थानीय आवश्यकताको आधारमा कहीँ त्यस्तो ठानियो भने त्यसलाई केन्द्रबाटै ढोका लगाइदिँदाखेरि तल पार्टीले निर्देशन गरेका छैन, पार्टीको निर्देशन नभई त तल जाँदैनन् नि साथीहरू। त्यसैले पार्टीले निर्देशन गरेका छैन भनेर जहाँ अलिअलि सम्भावना छ
अनि तल आवश्यकता पनि महसुस भएको छ। त्यो ठाउँमा ढोका बन्द नहोस् भन्नको निम्ति हामीले माथिबाट सामान्य छलफल गरिदिएको कुरा हो। पछिल्लो समय नेपालको राष्ट्रिय राजनीति सत्ता केन्द्रित बन्दै गएको छ। विपक्षी दल नेकपा एमालेको डरले नेपाली कांग्रेसले नेकपा सिंहको पार्टी फुटाएर स्थापित भएको माओवादी केन्द्र र एकीकृत समाजवादीलाई गठबन्धनमा समेटेको छ। यस्तै एउटा सिंहको दल फुटाएर टुक्रा टुक्रा बनाएको आरोपका कारण कतै कन्त बिजोग हुने त होइन भन्ने डरले माओवादी केन्द्र र एकीकृत समाजवादी अहिले गठबन्धनमा सामेल भएका छन्। यता क्षेत्रीय राजनीतिबाट उदाएको उपेन्द्र यादव नेतृत्वको पार्टी पनि गठबन्धनमा सामेल भएको छ। विपक्षी दल एमाले पनि अपेक्षाकृत नतिजा नआउने डरले राप्रपा नेपाल र परिवार दलसँग स्थानीय चुनावमा तालमेल गर्ने सहमति गरेको छ। कांग्रेसले अल्ट्रा लेफ्ट र अल्ट्रा राइटिस्टसँग गठबन्धन गर्दा राष्ट्रिय राजनीति नै अलमलमा परेको छ। गठबन्धनका कारण कांग्रेसले स्थानीय चुनावमा सीट संख्या बढाए पनि समर्थन आधार विस्तारित हुनुको सट्टा खुम्चने देखिएको छ। अहिलेकै स्थितिमा कम्युनिस्टहरूले पनि अपेक्षित मत पाउने सम्भावना कम देखिन्छ। संविधान जारी भएपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचन राजनैतिक दलहरूका लागि परीक्षणका घडीका रूपमा स्थापित हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी चासो महानगरपालिकाको उम्मेद्वार र चुनावी समीकरणमा हुने गरेको छ। 2074 को स्थानीय तह निर्वाचनको नतिजा अनुसार 6 वटा महानगरपालिकामध्ये एमाले र कांग्रेसले 2 तथा माओवादी केन्द्र र तत्कालीन संघीय समाजवादी पार्टीले 1-1 स्थानमा जितेका थिए। महानगरपालिकाको निर्वाचन नतिजाको मुख्य सारांश समेटेको सामग्री अबको पालोमा। संघीय राजधानी काठमाडौँ महानगरपालिकामा राप्रपासँग तालमेल गरेको एमालेका विद्यासुन्दर साक्यले 19,000 भन्दा बढी मत अन्तरमा कंग्रेसका राजुराज जोशीलाई हराएका थिए। साक्यले 64,913 मत ल्याउँदा कंग्रेसका जोशीले 45,269 मत बटुलिएका थिए। माओवादी केन्द्रका सर्वोत्तम राज डंगुलको भागमा 7,906 मत परेको थियो भने विवेकशीलकी रञ्जु दर्शनाले 23,439 मत ल्याएकी थिइन्। साझाका किशोर थापाले 18,496 मत ल्याउँदा नयाँ शक्तिका पवित्र बज्राचार्यले 6,050 भोट पाएका थिए। ललितपुरको प्रमुखमा जितेका कंग्रेसका चिरीबाबु महर्जनले 24,642 मत ल्याएका थिए। एमालेका हरिकृष्ण व्यञ्जनकारले 24,316 मत पाउँदा माओवादी केन्द्रका दिनेश महर्जनले 10,661 मत ल्याएका थिए। साझा पार्टीका रमेश महर्जनले 13,458 मत पाएका थिए। प्रदेश 1 को विराटनगरको मेयर जितेका भीम पराजुलीले 23,031 मत ल्याउँदा दोस्रो स्थानमा आएका एमालेका विनोद ढकालको नाममा 17,321 मत रहेको थियो। संघीय समाजवादीका उमेश कुमार यादवले 14,958 मत ल्याउँदा राप्रपाका प्रहलाद प्रसाद शाह हलुवाईले 5,524 मत प्राप्त गरेका थिए। मध्य प्रदेशको वीरगंज महानगरपालिकामा संघीय समाजवादी फोरमका विजय सरावगीले 19,393 मत पाएर जित हासिल गरेका थिए। उनी अहिले एमाले प्रवेश गरेर चुनाव लड्ने तयारीमा रहेका छन्। कंग्रेसका अजय द्विवेदीले 17,197 मत ल्याउँदा राष्ट्रिय जनता पार्टीका राजेशमान सिंहले 12,165 मत पाएका थिए। नेपाल लोकतान्त्रिक फोरमका विमल श्रीवास्तवले 8,701 मत बटुलिएका थिए। एमालेका बसरुद्दिन अन्सारीले 8,688 र माओवादीका रहवर अन्सारीले 8,306 मत ल्याएका थिए। गत निर्वाचनमा सबैभन्दा बढी चर्चामा आएको भरतपुर महानगरपालिकामा कंग्रेसको समर्थनमा माओवादीकी रेणु दाहालले 43,127 मत ल्याएर विजय हासिल गर्दा एमालेका देवी केवालीले 42,924 मत पाएका थिए। राप्रपाका बद्रीनाथ तिमिल सिन्हाले 6,842 मत ल्याएका थिए। पोखरामा एमालेका मानबहादुर जीसीले 60,118 मत ल्याएर विजय हासिल गर्दा कंग्रेसका रामजी कुँवरको नाममा 46,416 मत रहेको थियो। राप्रपाकी महिला
महिला उम्मेद्वार गीता गुरुङले 2272 र संघीय समाजवादीका होमबहादुर गुरुङले 3170 मत ल्याएका थिए। विगतको मतलाई मूल्याङ्कन गर्दा अहिले फेरिएको चुनावी समीकरणका कारण दलहरूलाई आफ्नो सिट जोगाउन निकै कसरत गर्नुपर्ने देखिन्छ। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि घर दैलो अभियान सञ्चालन नगर्ने जनाएको छ। अघिल्लो निर्वाचनमा मतदाता शिक्षाका लागि गरिएको कार्यक्रम प्रभावकारी नभएको गुनासो आएको भन्दै आयोगले यो वर्ष घर दैलो कार्यक्रम नगर्ने जनाएको हो। मतदाता साक्षरताका लागि अन्य कार्यक्रम भने जारी रहने आयोगले जनाएको छ। यो एउटा भयो हैन, यो एउटा अनि यो एउटा आउँछ। एउटा चाहिँ सेतो कागजमा नीलो रङको आउँछ हैन, यो भनेको चाहिँ प्रतिनिधि सभाको लागि केन्द्रमा जाने हैन सदस्यहरूको हामी छनौट गर्छौं। अनि यो कालो आउँछ, यो चाहिँ प्रदेश सभाको लागि हुन्छ हैन। अनि यो चाहिँ समानुपातिको चाहिँ हामी रातोमा आउँछ, यस्तो ठुलै आउँछ देशव्यापी रूपमा। पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा 2074 सालमा मतदातालाई उनीहरू भएकै स्थानमा गएर मतदान गर्न सिकाउँदै एकजना स्वयंसेविका। तर सम्मुखमा आइपुगेको स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले यसरी नै घर दैलोमा गएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्ने प्रश्न पारेको छ। अभियानमा खटिनेहरू कुनै दल विशेषबाट प्रभावित हुन सक्ने र मतदातालाई प्रभाव पार्न सक्ने भएकाले यो पटक घर दैलो अभियान नगरिने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल बताउँछन्। अलिकति यो प्रभावकारी भएन, शिक्षकहरू त्यति निष्पक्ष भएनन्, अलि कतैतिर आस्था प्रकट गरे कि र कतिपय घर दैलो कार्यक्रममा घरमा नपुग्ने गुनासोहरू रहेको अथवा जिम्मेवारपूर्ण काम नगरेको भन्ने विभिन्न कोणबाट त्यसरी प्रश्न उठेको कारणले गर्दा आयोगले पनि त्यसमा चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ भन्ने सोचेर मतदान स्थलमै मतदाता शिक्षा अथवा भोटाने तरिका सिकाउने गरी संक्षिप्त कार्यक्रम गर्ने गरी गरेका छ। मतदाता शिक्षाका लागि आयोगले यो वर्ष बजेट समेत आधा भन्दा बढी कटौती गरेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षाका लागि करिब 80 करोड बजेट छुट्याइएको थियो। स्थानीय तहको चुनावका लागि आयोगले यो वर्ष करिब 24 करोड रुपियाँ मात्रै विनियोजन गरेको छ। पछिल्लो समय सूचना प्रविधिमा आएको परिवर्तनसँगै समाचार माध्यम र अन्य सामाजिक सञ्जालको अधिकतम प्रयोग गर्न लागि आयोगका सहप्रवक्ता बताउँछन्। नमुना मतपत्र पनि छापेर जिल्लामा पठाइसकेका छौं र त्यसको आधारमा नमुना मतदान जिल्लामा हुनेछ र स्थानीय रेडियो टेलिभिजन र पत्र पत्रिकाबाट सन्देश प्रवाह गर्नको लागि स्थानीय खबरमा हाम्रो निर्वाचन कार्यालयलाई बजेट हामीले पठाएका छौं। त्यही अनुसार चाहिँ स्थानीय रूपमा चाहिँ प्रसारण हुनेछन् र अहिले बढी विशेष गरी चाहिँ डिजिटल अथवा अडियो भिडियो सामग्रीहरू उत्पादन गरेर पहिला उत्पादन गर्ने, त्यसपछि तिनलाई रेडियो टेलिभिजन सोशल मिडिया अनलाइन पोर्टलबाट चाहिँ प्रसारण गर्ने आयोगको रहेको छ। मतदाता शिक्षा मार्फत लोकतान्त्रिक प्रक्रियाको पूर्ण पालना एवं योग्य मतदाताको सार्वभौम अधिकारको सदुपयोग गराउने आयोगको लक्ष्य छ। यस्तै निष्पक्ष तथा सिद्धान्तमा स्पष्ट हुन मतदाता शिक्षाले भूमिका खेल्ने गरेको छ। जनतालाई जगाउन पनि मतदाता शिक्षा जरुरी हुने विज्ञहरू बताउँछन्। आयोगको पछिल्लो निर्णयसँगै भौगोलिक विकटता तथा संचार पहुँच पुग्न नसकेका क्षेत्रमा भने आयोगको मतदाता शिक्षा पुर्याउन कठिन हुने पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव बताउँछन्। सबैको घरमा रेडियो छ, सबैको घरमा टेलिभिजन छ। मोबाइलको सेवा त एउटा आधारभूत रूपमा कुरा गर्नको लागि मात्रै छ। त्यो मतदाता शिक्षाको क्षेत्रमा मोबाइलको अहिले व्यापक प्रयोग हुन सकेको छैन। त्यो त अर्बन एरिया मात्रै हो। सञ्चार जगतले अधिक भन्दा अधिक मतदाता शिक्षाको क्षेत्रमा ल्याउनु राम्रो पक्ष हो। तर हाम्रो जस्तो अत्यन्त दुर्गम पिछडिएको गाउँघर बस्तीहरू छन्, अहिले पनि पहाडहरूमा पनि छन्, मधेसमा पनि त्यस्ता छन्, हिमाली क्षेत्रमा पनि छन्। त्यस्ता ठाउँहरूमा यो भी प्रभावकारी देखिएको थियो। गर्नुपर्छ, नगरेको कुरामा आगामी दिनमा नै यसको प्रभाव देखिनेछ। 2074 सालको स्थानीय तहको चुनावमा 20,000 जनशक्ति घर दैलो अभियानमा खटेका थिए। सो जनशक्तिबाट चुनावका लागि घर दैलो अभियान सञ्चालन गरिएकोमा प्रभावकारी भएको यादव स्मरण गर्छन्। स्थानीय स्तरमा मतदातालाई सुसूचित गर्नको लागि मतदान स्थलमा एकजना मतदाता स्वयंसेविका शिक्षिकाको रूपमा हामीले डिप्लोय गरेका थियौं। त्यो स्थान स्तरमा विद्यालयका शिक्षिका, नेपाल सरकारको स्वामित्वमा भएको संस्थामा रहने कर्मचारीलाई हामीले डिप्लोय गरेका थियौं। त्यो ज्यादै प्रभावकारी देखियो। त्यसले राम्रो रिस्पोन्स पनि दियो। त्यसले मतदातालाई मतदान गर्नको लागि एउटा उत्प्रेरणाको पनि काम गर्यो र सूचना दिने काम पनि गर्यो। यो सफल देखिएको थियो। 2074 सालको चुनावमा 57 वटा दल सहभागी भएकामा आगामी 30 गते हुने चुनावका लागि 79 वटा पार्टी रहेका छन्, जसको अर्थ स्वाभाविक रूपमा मतपत्र ठूलो र चुनाव चिन्ह धेरै हुन्छ। सो अवस्थामा मतदाताले दिएको मत खेर नजाने गरी निर्वाचन आयोगले मतदाता शिक्षा सञ्चालन गर्नुपर्ने देखिएको छ। सवाल
जनशक्ति खटाउने वा नखटाउने भन्दा पनि निर्वाचनमा बदर मतको अनुपात घटाउने हो। स्मरण रहोस्, कोरोना कालमा सञ्चालन गरिएको वैकल्पिक माध्यमको शिक्षा प्रणालीमा जम्मा 23% विद्यार्थी मात्र सहभागी भएको सरकारको तथ्याङ्क छ। दूरदराजमा अझै सञ्चार माध्यम र अनलाइनको पहुँच पुग्न बाँकी छ। तसर्थ आयोगले शहरी र ग्रामीण क्षेत्र दुवैमा समान पहुँच पुग्ने गरी मतदाता शिक्षा सञ्चालन गर्नु आवश्यक हुने आवाज उठिरहेका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। पछिल्लो पटक नेपालमा 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1986 पीसीआर परीक्षणमा 6 तथा 2057 एन्टिजेन परीक्षणमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अब केही समाचार संक्षेपमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तह निर्वाचनको मितिमा तलमाथि नहुने बताउनु भएको छ। स्वास्थ्यमा खराबी आएपछि शताब्दी पुरुष सत्यमन जोशीलाई अस्पताल भर्ना गरिएको छ। संसदीय सुनवाई समितिले विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतबारे छानबिनका लागि उजुरी दिन आह्वान गरेको छ। प्रस्तावित राजदूतलाई नियुक्त गर्न उपयुक्त नभएको प्रमाणसहित यही वैशाख 12 गतेभित्र उजुरी दिन समितिले सार्वजनिक सूचना जारी गरेको हो। मन्त्री परिषदले गत साता 20 देशका लागि राजदूत सिफारिस गरेको थियो। र सिन्धुलीमा पुल निर्माण स्थलको दहमा डुबेर स्थानीय प्रकाश भुसेलका 12 वर्षीय छोरा सिराजको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। स्थानीय तह निर्वाचन उम्मेदवारी दर्ताको समय नजिकिँदै गर्दा युवाको आकर्षण बढेको छ। स्थानीय तहमा भ्रष्टाचार र अनियमितता प्रतिको जनगुनासो बढेको भन्दै यसलाई रोक्न युवाहरू उम्मेदवार दिने तयारीमा छन्। युवाहरूले सामाजिक सञ्जाल मार्फत चुनावी अभियानमा जुटेका छन्। लम्कीचुहा नगरपालिकाका नेत्र भण्डारीले लम्कीचुहा नगरपालिकाको मेयरमा उम्मेदवारी घोषणा गरेका छन्। त्यसैगरी टिकापुर नगरपालिका 1 को वडाध्यक्षको उम्मेदवारी घोषणा गरेका चम्मन चौधरीले टिकापुर घटनाले दुई समुदायलाई भिन्दै पहिचान दिएको भन्दै त्यसलाई मेटाउन आफ्नो उम्मेदवारी रहने बताएका छन्। स्थानीय निर्वाचन नजिकिँदै गर्दा दृष्टिविहीनहरूले आफू खुसी इच्छाएको व्यक्तिबाट भोट दिन पाउनुपर्ने माग गरेका छन्। मताधिकार सबै नागरिकको अधिकार भएकाले जोसुकै व्यक्तिले पनि आफ्नो अधिकार प्राप्त गर्न सम्बन्धित पक्षसँग वकालत गरिरहेको नेत्रहीन संघ सुदूरपश्चिमका अध्यक्ष अर्जुन रावलले बताउनुभयो। टिकापुर नगरपालिका वार्ड नम्बर 1 भुपु कमैया तथा सुकुम्बासी समाजले टिकापुरका राजनीतिक दलहरूले आफूहरूलाई उपेक्षा गरेको आरोप लगाएका छन्। भुपु कमैया तथा सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भनेर दिएको वचनहरू आश्वासनमा सीमित बन्न पुगेको मूल समितिका उपाध्यक्ष कटक थापाले बताउनुभयो। टिकापुर नगरपालिका 1 बनगाउँको डौना बेबरी शत्रु जीव व्यवस्थापन कृषक पाठशालाद्वारा गरिएको काउली खेतीमा फूल नलागेपछि किसान चिन्तित बनेका छन्। काउली रोपेको 85 दिन हुँदा पनि काउलीमा फूल नलागेको कृषक पाठशालामा सहभागी हिरा कुमारी चौधरीले बताउनुभयो। पाठशालाले 2 कट्ठा क्षेत्रफलमा लेट भेराइटी नेपालमा सिफारिस N22 जातको काउली रोपिएको थियो। 90 दिनभित्र बाली तयारी हुने भनिए पनि बालीको जातले समस्या निम्त्याएको प्रशिक्षक टिकापुर नगरपालिकाका कृषि शाखाका नायब प्राविधिक रविना चौधरीले बताउनुभयो। हस्त कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरीलाई बिदा दिनुहोस्। नमस्कार। कैलाली डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कोभिड-19 संक्रमणको जोखिम कम हुँदै गएसँगै वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या पुनः बढ्न थालेको छ। गत फागुनमा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर 27,520 जना युवाहरू विदेशिएका छन्। कतार, साउदी अरब लगायतका खाडी मुलुकमा जाने नेपालीको संख्या सबैभन्दा बढी छ। साउदी अरेबियामा सबैभन्दा बढी 9,167 जना रोजगारीका लागि गएका छन्। यस्तै कतारमा जाने नेपालीको संख्या 6,187 रहेको छ। साउदी अरब र कतारपछि सबैभन्दा धेरै 5,107 जना नेपाली युएई पुगेको विभागको तथ्याङ्कमा उल्लेख छ। 3,285 जना कुवेत गएका छन्। पछिल्लो समय कुवेत पनि नेपालीहरूका लागि आकर्षक रोजगार गन्तव्य हुन थालेको छ। धनुषाबाट सबैभन्दा धेरै नेपाली वैदेशिक रोजगारीमा जाने गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन सहितका शीर्ष नेताहरूमाथि प्रतिबन्ध लगाएको छ। रुसको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री जोन्सन सहित बेलायत सरकारका 13 जना सदस्यहरूमाथि प्रतिबन्ध लगाएको जनाएको हो। रुसलाई अन्तर्राष्ट्रिय रूपमा एक्लो पार्ने, रुसमाथि प्रतिबन्ध लगाउने र अर्थतन्त्रलाई नोक्सान पुर्याउने लन्डनको राजनीतिक अभियानको प्रतिक्रिया स्वरूप प्रतिबन्ध लगाइएको विज्ञप्तिमा उल्लेख छ। युक्रेनमा रुसले गरेको हमलालाई लिएर रुसमाथि विभिन्न किसिमका प्रतिबन्धहरू लगाइएको छ।
अमेरिका, बेलायत लगायतका विश्वका धेरै देशले सामूहिक रूपमा रुसमाथि प्रतिबन्ध लगाएका छन्। अब खेल प्रसंग नेपाल प्रो क्लब च्याम्पियनशिपको उपाधि रूपन्देही 11ले जितेको छ। सिद्धार्थनगर क्रिकेट रंगशालामा आज भएको फाइनलमा रूपन्देही 11ले मलेसियालाई 7 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 141 रनको लक्ष्य पछ्याएको रूपन्देहीले 19 ओभरमा 3 विकेट गुमाएर भेटाएको थियो। रूपन्देहीको जितमा प्रज्वल थापाले 71 रनको अर्धशतक बनाए। सन्दीप रजालीले 21 र देव खनाल 12 रनमा आउट भए। यसअघि पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 6 विकेट गुमाएर 140 रन जोडेको थियो। मलेसिया 11 का तर्फबाट नन्जिल रहमानले, सैयद अजिजले 20 र जुबैदी जुल्कफुलेले 26 रन जोडे। जितसँगै रूपन्देही 11ले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता मलेसियाले 1 लाख तथा तेस्रो भएको भारतको उत्तर प्रदेशले 50,000 रुपैयाँ हात पारेको छ। नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सुनिता र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।